सेवारो यो भिडियोमा हामी याक्थुङहरूको तङनाम अथवा चाड को कुरासँगै प्रमुख चाडहरूमध्ये एक सिसेक्पा तङनामको बारेमा हामी कुरा गर्नेछौँ र यो कुराकानीको संयोजन आयोजना किनाताथुङ चुम्लुङले गरेको हो र यसमा हामी डाक्टर कमल तिगेलाज्यू उहाँ चुम्लुङको उपाध्यक्ष हुनुहुन्छ है, अनि गोविन्द आङबुङ उहाँ पनि चुम्लुङको उपाध्यक्ष नै हुनुहुन्छ र म डिबी आङबुङ हामी आफ्नो प्रस्तुतिहरू राख्नेछौँ। सबैभन्दा पहिला यो चाडहरू भनेको के हो र हामी चाडहरू किन मान्छौँ र अहिले हामीले हाम्रो चाडहरूलाई कसरी मनाउनु पर्छ अथवा बुझ्नुपर्छ भन्ने बारेमा म कुरा गर्नेछु। अहिले आएर हामी हरेक विषयमा गम्भीर र गहिरो बहस छलफल गर्न थालेका छौँ। यो खालको बहस छलफलले हामीमा भएको अस्पष्टता र अज्ञानतालाई प्रष्ट पार्दै जानेछ र हरेक किसिमको बहस छलफललाई हामीले सकारात्मक हिसाबले लिनुपर्दछ। यो चाडहरूको बारेमा कुरा गर्दा अथवा कुनै पनि विषय भाषा, लिपि, संस्कृति, धर्म आदिको कुरा गर्दाखेरि हामीले केही त्यसका सन्दर्भहरूको कुरा गर्दछौँ। अब चाहिँ हामीले अग्रजले लेख्नु भएको भन्नुभएको सन्दर्भहरूलाई सन्दर्भको रूपमा लिइन्छ। तर अहिले आएर त्यो सन्दर्भहरूलाई अलिकति आलोचनात्मक दृष्टिले पनि हेर्नुपर्ने अवस्था आएको छ। हामीले अहिलेसम्म भएका कुराकानीहरूलाई फलानाले यस्तो भन्नुभयो, फलानाको यस्तो धारणा छ भन्ने कुरा पनि हामी गर्छौँ। तर त्यो सँगसँगै अब खास हुनुपर्ने चाहिँ के हो त भन्ने बारेमा पनि अब हामी चर्चा परिचर्चा गर्न थाल्नेछौँ र त्यो कुराले मात्र नयाँ पुस्तालाई, अलिक प्राज्ञिक पुस्तालाई सही ज्ञान दिन्छ भन्ने एउटा मान्यता राखेर यो प्रस्तुति हामी गर्नेछौँ। हामीले हाम्रो संस्कृतिहरूलाई, हामीसँग भएका ज्ञानका कुराहरूलाई पुरानै पारा र ढड्राले मात्र कुरा गरिरह्यौँ भने अबको नयाँ पुस्ताले र प्राज्ञिक पुस्ताले त्यसलाई खासै मान्यता नदिन पनि सक्छन् अथवा उनीहरूको चित्त नबुझ्न सक्छ। त्यसले यो कुराहरूमा अलिकति तथ्यपरक, अलिकति वैज्ञानिक र हरेक हिसाबले पुष्टि हुने किसिमको कुराहरू गर्दै गयौँ भने हाम्रा बुझाइ, संस्कार, संस्कृति, चाडपर्वहरूले यो नयाँ युग, नयाँ समयअनुसार उचित मूल्य मान्यता पाउँदै जानेछन् र ती कुराहरू जुग जगसम्म टिक्न सक्दछन् भन्ने एउटा हाम्रो मान्यता रहनेछ। र यसै आधारमा हामीले याक्थुङ लिम्बूहरूको चाडपर्व अथवा तङनामहरूको चर्चा गर्दै अलिक बढी हामी सिसेक्पा तङनामको कुरा गर्नेछौँ। याक्थुङ लिम्बूहरूले आफ्नो चाडलाई आफ्नो मौलिक भाषामा तङनाम भन्ने गर्दछन् र यो तङनाम भन्ने शब्द, यसको शब्दको बनावट हेर्दाखेरि एकदमै यो लिम्बू भाषाको एउटा आद्य भाषा, पुरानो भाषा, एक हिसाबले मुन्धुमी भाषा जस्तै देखिन्छ। किनभने यो तङनाम शब्द जस्तै गरी लिम्बू भाषाका थुप्रै शब्दहरू छन्, मुन्धुममा त्यस्तो शब्दहरू चाहिँ आउँदछन्। जस्तै यो तङनाममा चाहिँ यो तङसुम तङनाम भन्ने आउँछ, जस्तै जुन त्रिशाली पर्वलाई मुन्धुमी भाषामा भनिन्छ। अर्को तङदुम भन्ने शब्द हुन्छ, विशेष गरी नयाँ अन्न बालीहरू वर्षभरिको समय अथवा निश्चित समय पुरा गरेर जब पाक्छ त्यस्तो हुनुलाई तङदुममा भनिन्छ। त्यस्तै गरी अर्को चाहिँ मुन्धुममा तङअम्बा भन्ने शब्द छ, जुन चाहिँ एउटा आधा उमेरमै मर्ने जस्तो अवस्थालाई तङअम्बा भनिन्छ। अर्को तङफल्लक भन्ने शब्द छ, त्यसै यो आधा वयसमै मर्ने जुन एउटा सिंहे भन्छ त्यसले त्यसो भनिएको। अर्को तङसिङ भन्ने छ। मुन्धुममा यो तङ शब्द आएर प्रयोग हुने यो विभिन्न शब्दहरूले यो तङ भन्ने शब्दको अर्थ बताउँछ। यसको अर्थ चाहिँ विशेष एउटा समय
विषय एउटा अवसर, एउटा मिलन जस्तो अवस्था जनाउँदछ। र अर्को नाम भन्ने शब्दले चाहिँ यसले पनि एउटा विशेष अवसर र समय जनाउँदछ। यो तङनाम भनेको चाहिँ एउटा वर्ष दिनमा आउने विशेष अवसर, समय भन्ने अर्थ लाग्दछ। त्यसैले यो त्यस्तो किसिमको तङनामहरू लिम्बू जातिमा विशेष र प्रमुख गरी 4वटा तङनामहरू हुने गर्दछन्। यसको चर्चा हामी पछि गर्नेछौँ। अब हामी सिसेक्पा तङनामको कुरा गरौँ। सिसेक्पा तङनाम लिम्बूको प्रमुख 4वटा तङनामहरूमध्ये एक हो। लिम्बूले पहिलो र प्रमुख तङनामको रूपमा हामी यागवा तङनामलाई मनाउँदछौँ, जसलाई भूमि पूजा पनि भनिन्छ। यागवा तङनाममा नयाँ अन्न बाली बिउ जमिनमा खेतबारीमा छर्ने रोप्ने गरिन्छ। र त्यस पछाडि अर्को पर्व भनेको विशेष गरी यो बर्खमासमा पर्ने, अहिलेलाई साउन महिनामा पर्ने सिसेक्पा तङनाम हो। यो सिसेक्पा तङनाम पछाडि चासोक तङनाम आउँछ, त्यस पछाडि कक्फेवा तङनाम आउँछ, त्यसपछि यागवा तङनाम हुँदै यो चक्र चाहिँ घुमिरहन्छ। अब हामी अलिकति सिसेक्पा तङनाममा केन्द्रित भएर कुरा गरौँ। यो सिसेक्पा भन्ने शब्दको लिम्बू भाषामा अर्थ के होला? त्यस अर्थमा यो शब्दलाई अलिक भाषा शास्त्रीय हिसाबले खोतल्न खोज्दा सिसेक्पा भन्ने शब्द सी, साक र पा भन्ने 3वटा अलग अलग शब्दहरू अथवा मोर्फिमहरू जोडेर बनेको देखिन्छ। यसमा सी भनेको एउटा मरणको चरण अथवा मर्ने अवस्थासम्म पुग्नु, साक भनेको एकदमै अनिकाल अथवा कठिनाइमा गुज्रनु, पा भनेको जो त्यस्तोहरू गुज्रन्छन् तिनीहरूलाई चाहिँ जनाउँछ। त्यसैले पुर्खाहरूले आफ्नो विगतको समयलाई सङ्घर्षमा बिताउनु पर्दाखेरि कतिपय यस्ता समस्याहरू पनि आए कि उनीहरूले यो अनिकालसँग, भोक तिर्खासँग धेरै कडा र कठिन तरिकाले सङ्घर्ष गर्न पर्यो। र त्यो सङ्घर्षका गाथा कथाहरू मुन्दुममा विभिन्न प्रसङ्गमा विभिन्न ठाउँमा पाउँछन्। पुर्खाहरूले आफ्नो जीवनयापन गर्ने क्रममा सुरुवाती जङ्गली हुँदै कृषि युगसम्म आउने क्रममा यस्ता अनेक अनिकालका दिनहरू घटनाहरू बेहेरेर आउनु परेको हुनाले र त्यो सारा त्यो अवस्थालाई इङ्गित गर्दै सम्झँदै र त्यसबाट पार पाउने जुक्ति अपनाउँदै पुर्खाहरूले चाहिँ यो सिसेक्पा तङनामलाई यो समयमा मनाउन सुरु गरेको देखिन्छ। अब याक्थुङ तङनाममा यो सिसेक्पा भन्ने शब्द तङनाम र कक्फेवा तङनाम विशेष गरी लिम्बू महिनाहरूको नामबाट आएको देखिन्छ। सिसेक्पा अहिले साउन महिना र कक्फेवा माघ महिनालाई जनाएर। त्यसैले हामी लिम्बू भाषामा प्रयोग हुने यस्ता शब्दहरू अथवा हाम्रा महिना र बारका नामहरू कसरी बने होलान् भनेर पनि हामीले अब अलिक फर्केर व्याख्या विश्लेषण गर्नुपर्ने हुनसक्छ। किनभने याक्थुङ लिम्बू भाषामा बनेका प्रत्येक नामहरू, प्रत्येक शब्दहरूको, प्रत्येक मोर्फिमहरूको चाहिँ आफ्नै तहमा अर्थ हुन्छ र तिनीहरूको संयोजनबाट सिङ्गो शब्द बनेर त्यसले अर्थ बोकिरहेको हुन्छ। त्यस आधारबाट हेर्दाखेरि याक्थुङ भाषाको महिनाका नामहरू भलै अहिले त्यसलाई यो नेपालीमा भन्ने अथवा यो विक्रमादित्यको कुरासँग सम्बन्धित वैशाख जेठ भन्ने महिनाले मानेका छौँ। हामी याक्थुङ लिम्बूहरूको मौलिक महिनाको सुरुवातीहरू अलिक लुनार क्यालेन्डर चन्द्रमासलाई, चन्द्रमाको उदय र अस्तयलाई ख्याल गरेर बनाएको हुनाले पछि यसको महिनामा 15 दिन तलमाथि हुन सक्दछ हाम्रो मौलिक क्यालेन्डरमा। त्यसैले अहिले हामीले यो 4 साउन 1 गते नै परे पनि पछि अरू कुनै तिथिमा बन्न सक्दछ र अहिले चाहिँ परिस्थितिले हामीले साउन 1 गतेले मानिरहेका हौँ। यो सन्दर्भमा अब महिनाको नामहरू कसरी बनाए भनेर हेऱ्यौँ भने विशेष गरी कक्फेवा र अर्को यो साफेक्वा भन्ने 2टा नाम, पछाडि फेक्वा अथवा पातको प्रसङ्ग बनेर आएको हुन्छ। यसको अर्थ नयाँ पालुवा, नयाँ पात पलाएको अवसरलाई पुर्खाहरूले महिनाको नाम दिँदा कक्फेवा भनेको देखिन्छ। अर्को चेरेङ नाम र थेरेङ नाम जसलाई चैत्र वैशाख भनिन्छ, त्यसमा चाहिँ विशेष गरी एकदमै घाम लाग्ने, खडेरी लाग्ने चेरेङ केलबा नामके सेक्पा, थेरेङ केलबा नामके सेक्पा आधारबाट भएको हो कि भनेर अनुमान गर्न सकिन्छ।
त्यसै गरी अर्को नाम जेठ असारलाई कामेप्पा र थकमेप्पा भनिन्छ। यो जेठ असार चाहिँ विशेष गरी मनसुनी वर्षा हुने, यतिखेर चाहिँ विशेष गरी धान रोप्नुपर्ने अवसर र यो बेलामा चाहिँ एकदमै एक आपसमा साथ सहयोग गरागर गरेर काम गर्नुपर्ने कापमेछिङ बन्ने, थकमेछिङ बोङबा, अथवा यसमा चाहिँ एकदम खामिप्पाहरू लाग्ने, तुवालोहरू लाग्ने, बादल लाग्ने वर्ष भएको हुनाले पुर्खाहरूले यो वर्ष चाहिँ त्यो समय, त्यो महिनाको अवस्थाअनुसार थकमेप्पा र कापमेप्पा अथवा कापमेप्पा र थकमेप्पाको नाम लगाएको हो कि भन्ने अनुमान गर्न सकिन्छ। अर्को सिसेक्पा र थेसेक्पा भन्ने शब्द चाहिँ यो सेक्पा र साक्पा, लिम्बू भाषामा यो सालाई कहिलेकाहीँ केजोगुलाई काजोगु पनि भन्न सकिन्छ। त्यसैले सेलाई जस्तै सेहोरिक पनि भन्न सकिन्छ, साहोरिक पनि भन्न सकिन्छ। त्यसैले यो सेलाई सामा पनि भन्न सकिने र सा भन्ने शब्द चाहिँ कालान्तरमा से अथवा सेमा परिवर्तन भएको नि देखिने हुनाले यो सिसेक्पाको पहिलाको नाम चाहिँ सिसाक्पा भएको देखिन्छ। त्यसैले सिसाक्पा भनेको सी भनेको एकदमै मर्ने तरहको अवस्थासम्म, साक भनेको एकदम भोकले कठिनाइ हुने अवस्था र पा भनेको त्यो अवस्था क्षण, यसलाई सिसाक्पा र थेसाक्पा भनेको अझै आखेन सारिके साक्पा थे सारिके साक्पापी भन्ने हिसाबले पनि यो महिनाको अर्थ लगाए कि भनेर एउटा अनुमान गर्न सकिन्छ। त्यसै गरी अर्को महिना सिसेक्रो र थेसेक्रो यो महिना छ। यो चाहिँ असोज कार्तिक महिना हो। यसमा चाहिँ विशेष गरी यो सेक भन्ने शब्द चाहिँ एउटा घाम लगाइसँग सम्बन्धित हुन्छ। यो चाहिँ अलिकति घामको लगाइ चाहिँ अलिक कम हुन्छ, पहिला जस्तै एकदमै कडा खालको हुँदैन। त्यसैले त्यो चाहिँ अलिकति कम मधुरो घाम लाग्ने भन्ने अर्थमा हो कि भन्न सकिन्छ। र त्यसपछि सेन्थेङला र सिसेक्ला चाहिँ अन्तिममा ला, विशेष गरी जुन एकदमै राम्ररी लाग्ने त्यो अवस्थामा है, शीतल हुने अनि विशेष गरी नयाँ अन्न बालीहरू चाहिँ पाक्ने र त्यो बेला अलिक चिसो भएर तुसारो लाग्ने अथवा उज्यालो महिना भन्ने अर्थमा चाहिँ आएको देखिन्छ। त्यसैले अब यही आधारमा हामीले हाम्रा बारका नामहरू कसरी बने होला र अरू ऋतुका नामहरू कसरी बन्ने होला भनेर पनि कुरा गर्न सकिन्छ। यसमा हामीले बढी केन्द्रित भएर कुरा गर्नुपर्ने हेर्नुपर्ने कुरा चाहिँ सिसेक्पा र कफेवा थियो। र सिसेक्पा विशेष गरी सिसेक फुङहरू यो समयमा फुल्ने फल्ने विभिन्न फलफुलहरूको फुलेको अवसर अनि त्यसै गरी जुन चासोक तङनाम हुन्छ, चासोक तङनाममा चाहिँ पयु, उम्भुङ अथवा फुन्सिङ फुलेको अवसर, अनि त्यसै गरी जब यागवा तङनाम हुन्छ चैत्र वैशाख पूर्णिमा भन्छौँ अहिले, त्यतिखेर चाहिँ यो आरु अथवा खम्रेक फुलेको अवसर। त्यसैले याक्थुङ लिम्बूहरूले मनाउने चाडहरू विशेष गरी प्रकृतिमा फरक फरक फुलहरू फुलेको अवसरलाई ख्याल गरेर आधार मानेर चाहिँ चाडहरू मानेको देखिन्छ। त्यसैले अब यो याक्थुङ तङनामले यसरी एउटा चक्र बनाउँदछ। यो एउटा चक्र चाहिँ विपरीत हिसाबले बाइनरी अपोजिसनमा पनि यो घुम्छ र त्यो चक्र चाहिँ त्यसै गरी एउटा चक्रीय हिसाबले पनि यो घुमिरहन्छ। त्यसमा हामी पहिलो चाड जस्तोको रूपमा हामी यागवालाई लिन सक्दछौँ। यागवा चैत्र वैशाख महिनामा पर्दछ र यागवा नयाँ अन्न बाली लगाइयो। त्यस पछाडि त्यो यागवाको चाहिँ एउटा विपरीत सम्बन्ध चाहिँ चासोकसँग हुन्छ। यागवा नभइकन चासोक हुँदैन हैन। त्यसै गरी कफेवामा चाहिँ के हुन्छ भनेपछि अब हामीले चासोकमा उब्जाएको अन्न पानी सकिनु लाग्यो। अब हामी बाँकी अर्को 6 महिनासँग कसरी बाँच्ने होला भनेर जमिन मुनि रहेको तरुल भ्याकुर पनि खनी खस्री खाएर सकिने अवस्था र आउने समयप्रति अलिक गम्भीर र सचेत हुने अवस्था भएको हुनाले र त्यसैको निरन्तरता अर्को 6 महिनापछि आउने चाड चाहिँ सिसेक्पा हुने भएको हुनाले यिनीहरू बिचमा चाहिँ एउटा विपरीत सम्बन्ध अथवा बाइनरी अपोजिसनको रिलेसन पनि हुन्छ र यिनीहरू एक आपसमा फेरि एकपछि अर्को हुने पनि हुन्छ। जस्तै यागवा नलगाइकन एक हिसाबले सिसेक्पा चाड आउँदैन। यागवामा हामीले विशेष गरी यागवाकै क्रममा यागवा भन्ने शब्द नै यालाई वामा लाउने एउटा क्रमबाट यागवा भन्ने शब्द परेको देखिन्छ। किनभने याक्थुङ लिम्बू पुर्खाहरूले यो साउथ इस्ट एसियामा सबैभन्दा पहिला धानको खेती गरेको अरू प्रमाणहरू पनि भेटिन्छ हैन। अनि त्यसैले हामीसँग धान नाच्ने
चलन पनि अहिले संस्कारको रूपमा आएको छ। त्यसैले धान बिना हाम्रो कुनै पनि अनुष्ठान सम्पन्न हुँदैन। चामल हामीले जन्मिँदा र मर्दासम्म पनि चाहिन्छ। चामल अथवा अक्षता याबासाम्बा फेदाङमारको ठुलो हतियार हो। त्यसो भएको हुनाले धानसँग एउटा पुरानो सम्बन्ध हुन्छ। त्यो धानलाई पहिला पाखामा र पछि पानीमा लगाउने जुन अवसर थियो त्यो याक्वा हो हैन। त्यो याक्वा लगाइसकेपछि त्यो याक्वा लगाउने क्रम अन्तिममा असारतिर सकिन्छ र सिसेक्वा तङनाम धान खेती गर्ने एउटा मैझारो समयको रूपमा लिन सकिन्छ। धान खेतीसँगै अरू खेतीहरू पनि गर्ने गरिन्छ त्यो समयमा र त्यो सम्पूर्ण कुनै कुनै लगाएको खेती फलफुलहरू चाहिँ सिसेक्पाको समयसम्ममा पाक्ने भएको हुनाले सिसेक्वा तङनाम धान बाहेक अरू अन्न बालीहरूको एउटा नुहागी जस्तो पनि हो र विभिन्न फलफुलहरूको नुहागी गरेको जस्तो पनि हो हैन। त्यसैले त्यसको याक्वा र सिसेक्वा तङनामको त्यो सम्बन्ध भयो। सिसेक्वा तङनाममा पाकेको अन्नहरू खाँदै गर्दाखेरि फलफुलहरू खाँदै गर्दा नगर्दा अब त्यसको 3 महिना पछाडि चासोक आउँछ। त्यसैले त्यो चासोकसम्म पर्खिने अवस्था सिसेक्वा तङनामले एउटा पुलको रूपमा काम गर्दछ। त्यसैले सिसेक्वा र चासोकको पनि सम्बन्ध छ। चासोको बेला पाकेको नयाँ धान झन्डै झन्डै कक्फेवासम्ममा सकिएला जस्तो हुन्छ र त्यतिखेर यो चासोकको धान कक्फेवासम्ममा सकिन्छ र हामीले जमिन मुनिको तरुल भ्याकुर पनि एउटा खसरी खाने एउटा अवस्था आउँछ भन्ने हिसाबले त्यो सम्बन्ध हुन्छ। यसरी याक्थुङ लिम्बूले मनाउने चाडको एउटा चक्र छ। त्यो चक्र विशेष गरी विपरीत दिशातर्फको सम्बन्ध र एक आपसमा त्यो घडी घुमेको दिशा घुमेर एक आपसमा एउटा परिपूरक सम्बन्ध पनि छ। त्यो चक्रको कक्फेक्वा र सिसेक्वा अनि याक्वा र चासोक मध्ये एउटा मात्र निकालिदिने भने त्यो अधुरो र अपुरो हुन्छ। त्यसैले यो ऋतु समयअनुसार विशेष तङनामअनुसार चल्ने याक्थुङ लिम्बूले मानिआएको चाडहरू एकदमै प्रमुख र महत्त्वपूर्ण चाडहरू हुन्। यो चाडमध्ये कुनै एउटा मात्र हामीले यसबाट निकाल्यौँ भने पनि हाम्रो चाड मान्ने चक्र यसको साइकल अधुरो र अपुरो हुन्छ। हामीले हाम्रा चाडबाडहरूलाई बुझ्दाखेरि यो चारैवटा पोइन्टहरूबाट हामीले बुझ्नु पर्दछ र यो चारैवटा पोइन्ट बिन्दुहरूमा जोडेर हामीले बुझेनौँ भने त्यो बुझाइ पनि अधुरो र अपुरो हुन सक्दछ है। त्यसैले अब यस अर्थमा हामीले आफ्नो चाडहरू बुझ्छौँ र सिसेक्वा तङनाम चाहिँ विशेष गरी साकनाम हाम्रा पुर्खाहरूले भोगेको अन्न पानी खाने खोज्ने र नपाएर भोकै तिर्खै बस्नु परेको विभिन्न मौसम ऋतु खडेरीको कारणले गर्दाखेरि साकनाम अथवा अनिकालको सामना गर्नु परेको प्रसङ्ग त्यो अविस्मरणीय घटना यो सिसेक्वा तङनामले हामीलाई सम्झाउँदछ। त्यो घटना त्यस्तो घटना पहिला भयो तर अझै पनि हुँदैन भन्न सकिँदैन। त्यसैले सिसेक्वा तङनामले यस्तो अवस्था कठिनाइ अनिकालबाट कसरी बच्ने होला र पुर्खाले यस्तो कुरासँग बस्दाखेरि कस्तो विधिहरू अपनाए र कस्तो ज्ञानहरू निर्माण गरेर आए भन्ने कुरा हामीले सिसेक्वा तङनामले सम्झाउँदछ। त्यसैले सिसेक्वा तङनाम चाहिँ विशेष गरी साकनामसँग अनिकाल अथवा अन्न पानीको एउटा खोजैसँग सम्बन्धित छ। हाम्रा पुर्खाहरूले आफ्नो उत्पत्ति स्थलबाट लामो यात्रा विशेष गरी खानेकुराहरूको खोजीमै बिताएका थिए। लामो यात्राहरू हिँडेका थिए, एक ठाउँदेखि अर्को ठाउँ पुगेका थिए। यसरी पुग्दाखेरि त्यही पुर्खाहरू विचरण गरेको, एक ठाउँदेखि अर्को ठाउँमा बसाइ सरेको र त्यस क्रममा दुःख पाएको घटनाहरूको सङ्गालो नै वास्तवमा हाम्रो मुन्धुम हो। त्यो मुन्धुमभित्र यसरी साकनाम अथवा अनिकालको सामना कुन कुन बिन्दुमा कसरी गर्नु पर्यो भन्ने कुरा हामीले हेर्दाखेरि पनि यो सिसेक्वा तङनामको अर्थ र महत्त्व अझै प्रष्ट गरी आउँदछ। त्यसैले मुन्धुममा मिहिन रूपमा खोज्दाखेरि यस्तो अवस्थाहरू एकदमै माङको पालामा नै विशेष गरी कुमाङहरूको पालामा पनि एक आपसमा खानेकुराहरू नपुगेर त्यहाँ एक खालको विद्रोहको जस्तो अवस्था आएर यो ब्रह्माण्डको सृष्टि भयो भन्ने कुरा आउँछ। त्यसरी पछि आएर पुरुकमी यम्भामी माङको पालामा एकदमै बढी खडेरी परेर
पानी पार्नको लागि, वनस्पति उमार्नको लागि पुरुमियम भामीमाङले यो धरतीमा पग्लुङ अथवा छेलो हान्नु परेको, त्यो पग्लुङ र छेलोको मुन्दुम विधिले र त्यसको थर्कमान एउटा वज्रले अथवा बजाराईले चाहिँ धरती थर्किएर बादल आएर भुइँचालो जस्तो आएर चाहिँ यो धरतीमा पानी पर्यो भन्ने कुरा प्रसङ्ग आउँछ। त्यसै गरी यो सृष्टि भइसकेपछि पनि यो पुरुमियम भाइभन्दा अगाडि सामा कुमाङहरूकै पालामा ताइराने भुमाङकै प्रसङ्गमा यो घामहरू कसैले 2टा अथवा कसैले यानाम फाङनाम 8-9वटा घामहरू लाग्यो, त्यसले एकदमै साह्रै खडेरी लाग्यो भन्ने किसिमको अवस्थाहरू आउँछ। अनि अर्को चाहिँ विशेष गरी यो बोट बिरुवाहरू वनस्पतिहरू रोप्दाखेरि पनि बिउ नउम्रेको प्रसङ्ग आउँछ। अनि हाम्रा पहिलो मानव पुर्खा सावा युक्मुङ घेम्बा चाहिँ शिकार खेल्न जाँदाखेरि उनलाई साकनाम भएर अनिकाल भएर खानेकुरा नपाएर उनी भोकै तिर्खै मर्नु परेको अवस्था आउँछ। त्यसै गरी अर्को सावायताङहरूलाई पनि बेला मौकामा उनीहरूलाई अनिकाल लागेर उनीहरूले एकदमै कठिन समय गुजार्नु परेको र त्यो अनिकालबाट मुक्त हुनको लागि विभिन्न जमिन मुनिका तरुल भ्याकुरहरू खनी खस्री खानु परेको अवस्थाको प्रसङ्गहरू आउँछ। त्यसै गरी सावायताङ र यताङ चेलीहरू बिचमा केही द्वन्द्व, केही सङ्घर्ष भएको घटनाहरू आउँछ र यसमा एक सावायताङ चेलीले धानको बिउ नपाउँदाखेरि एउटा गर्नु परेको दुःख सङ्घर्षको कुरा आउँछ। त्यसै गरी अर्को एकजना महिला पात्र जसले माछा खाउँ लाग्छ, माछाको अनिकाल लाग्छ, ऊ 2 जिउकी हुन्छन्। त्यस्तो अवस्थामा माछा पैँचो मागेर उनले खानु पाउँछिन् र पछि त्यो तिर्नको लागि खोलामा माछा मार्न जाने क्रममा लडेर उनी एकैचोटि सोघाएर सुगुप भएको घटना पनि आउँछ। यस्ता यो खानेकुरा नपाउनु, अनिकाल आउनु, साकनाम आउनुको घटनाहरू मुन्दुमा थुप्रै छन्। त्यस्ता घटनाहरूले हाम्रा पुर्खाहरूको दिमागमा, सोचाइमा प्रभाव पारेको हुन्छ। त्यही कुराहरूको एउटा समग्र चाहिँ उहिले माङहाङहरूको पालामा देउता अथवा त्यो समूहलाई सञ्चालन गर्ने हाङहरूको पालामा चाहिँ यो अप्रत्यक्ष रूपमा त्यो क्रमशः समयको परिवर्तनसँगै एउटा सामूहिक चाडको रूपमा चाहिँ सिसेक्पा तङनाम, विशेष गरी यो साकनाम अनिकाललाई सम्झने र त्यसको एउटा मुक्ति हुने उपायहरू खोज्ने र त्यसले एउटा चाडको रूपमा मनाउने र हाम्रा शाखा सन्तान सन्ततिहरूलाई कहिल्यै पनि यसरी अनिकाल आइ नपरोस्। अनिकाल लाग्यो भने पनि बेलैमा सजग र सचेत भएर आफू जहाँ जता पुग्दाखेरि पनि आफ्नो जीवन र परिवारलाई सञ्चालन गर्न सकुन् भन्ने किसिमको विधि विधान र जीवन दर्शन दिने यो सिसेक्पा तङनाम भएको पाइन्छ। सिसेक्पा तङनामको वैज्ञानिक मत पनि छ। सिसेक्पा तङनामको वैज्ञानिक मतमा चाहिँ विशेष गरी यो दिनलाई सिसेक्पा तङनाम दिनलाई चाहिँ कर्कट सङ्क्रान्ति पनि भनिन्छ। यो दिन दक्षिणायनतिर सूर्य सङ्क्रमण भई कर्कट रेखामाथि पुग्ने, त्यसो हुनाले साउने सङ्क्रान्तिको दिनलाई चाहिँ एउटा कर्कट क्रान्ति अथवा कर्कट सङ्क्रान्ति पनि भनिन्छ। यही कारण यो दिनमा वर्षको सबैभन्दा लामो दिन र सबैभन्दा छोटो रात हुन्छ भन्ने विश्वास पनि गरिन्छ। परम्परागत हिसाबले यो साउने सङ्क्रान्तिको दिनबाट वर्षायामको अन्त भई अब एक हिसाबले हिउँदयामको सुरु भयो भन्ने मान्यता पनि राखिन्छ। हाम्रा पुर्खाहरूले प्रकृतिको यो ब्रह्माण्डको मौसमको यत्रो वैज्ञानिक परिवर्तनलाई पनि अनुभूत गरेर यो सिसेक्पा तङनामलाई त्यो अवसरलाई पनि पक्रेर मनाउन खोजेको देखिन्छ। त्यस आधारले वैज्ञानिक हिसाबले पनि यो समय, यो मौसम परिवर्तन हुने, ऋतु परिवर्तन हुने, सिङ्गो वर्षायाम सकिएर हिउँदयामको चाहिँ सुरु भएको सङ्केत गर्ने चाडको रूपमा पनि सिसेक्पा तङनामलाई मनाउने गरिन्छ। विशेष गरी बालबालिका, युवा युवती र प्रौढ सबैको नै चाड जस्तो देखिन्छ। एक हिसाबले यो बालबालिकाको चाड हो। बालबालिकाहरू आफ्ना बाबाआमा र परिवारसँगै यो समयभरि खेतीपातीमा रमेर अथवा हिलो गाडीमा रहेर त्यसबाट मुक्त हुन खोजेको एउटा अवस्था।
किसानहरू चाहिँ उहिले अस्ति यावा तङनामको अवस्थाबाटै खेतीपातीमा रहेर त्यसबाट अलिक मैझार भएको जस्तो अवस्था, बुढापाकाहरू पनि खेतीपाती मा रहँदाखेरि एकदमै कठिनाइ समयहरूले गुज्रेर अलिक मुक्त हुने अवस्थाको चाहिँ एउटा क्षण हो। त्यसैले यो त्यस अर्थमा एउटा मैझारो जस्तो पनि हो। र अर्को अवस्थामा यो चाहिँ अस्ति कक्फेवा तङनामदेखि चासोक तङनाममा पाकेका अन्नहरू सकिएर अब त अनिकाल लाग्ने सुरु भयो। अब सिसेक्पा तङनामसम्म बाँचिन्छ कि बाँचिँदैन, मरिन्छ कि बाँचिन्छ भनेर जुन एउटा सुरु गरेको थिए त्यसको निरन्तरताको एउटा अन्त अथवा क्रमभङ्गता हुने अवसर पनि हो है यो सिसेक्पा तङनाम। अब सिसेक्पा तङनामका मालाई कसरी मनाउने त र सिसेक्पा तङनामलाई कसरी एउटा बुझ्ने भन्ने बारेमा सिसेक्पा तङनाम मनाउने केही विधिहरूको हामी कुरा गर्छौँ। सिसेक्पा तङनामको दिन बिहानै विशेष गरी बालबालिकाहरू आफ्ना नजिकैको जङ्गलमा गएर विभिन्न किसिमका साङनाम चिउङहरू सिसेक्पा तङनामका सामग्रीहरू चाहिँ सङ्कलन गर्ने गर्दछन्। बिहानै उठेर सङ्कलन गरिन्छ। त्यसरी सङ्कलन गर्दाखेरि चाहिँ केही सहायक केही नभए नहुने फलफुल अनि फुलहरू र अनेक किसिमका प्रकृतिमा वनजङ्गलमा पाउने सामग्रीहरू हुन्छन्। त्यसमा महत्त्वपूर्ण सामग्री मध्येमा सिदिङबा अथवा अडेरी, यो चाहिँ लिम्बूहरूको प्रत्येक अनुष्ठानमा आउँछ। यो दुःख हटाउने, यसमा आफ्नो विपक्षी प्रतिपक्षी आफूले दुःख जिन्नेहरूलाई कोर्ने छेक्ने भन्ने अर्थमा सिदिङबा अथवा अडेरीको काँडाले प्रयोग गर्ने गरिन्छ। अर्को युग्मीबा अथवा हरकटे जसले हारकट्टा भन्छ। अर्को त्यसै गरी यो कुरिलो अनि कुकुर दाइनो, अनि त्यसै गरी यो सिसेकफुङ अनि सिस्नो, बरपिपलको पत्ता र बाबियोको कुच्चो लगायत खेतबारीमा पाकेका नयाँ फलफुलहरू, नयाँ अन्नहरूको फलहरू अथवा त्यसको मुन्टाहरू नै टिपेर ल्याएर राख्ने गरिन्छ र त्यसरी राख्ने गरिन्छ। र यो सिसेक्पामा प्रयोग गर्ने एउटा महत्त्वपूर्ण फुल जसले यो सिसेकफुङ भनेर हामीले नामकरण गरेका छौँ, यो रातो फुल छ र ठुलो पात हुन्छ। यसको वैज्ञानिक नाम चाहिँ क्लेरेडेन्ड्रोन जापानिकम भन्ने छ र यो फुल विशेष गरी चाहिँ अनिवार्य जस्तै मानिन्छ। र यो किन यो फुललाई सिसेक्पा तङनाममा मनाइयो त भन्दाखेरि हामीले अलिकति वैज्ञानिक हिसाबले पनि खोज्नुपर्ने हुन्छ। साँच्चैको त्यो फुल त्यो क्षेत्रको रैथाने फुल हो कि होइन, अथवा पछिबाट अरूबाट आयातित फुल हो कि। हामीले आफ्नो त्यो पर्वमा प्रयोग त गऱ्यौँ, तर त्यो फुल चाहिँ पछि उता अफ्रिकातिरबाट उता पश्चिमा देशहरूबाट पछि मात्र ल्याएको हो भने त्यसले एउटा तादात्म्यता मिल्दैन। र यो सिसेकफुङ हामीले नामकरण गरेको फुलको इतिहास हेर्दा अथवा यसको उत्पत्ति कहाँ भयो भनेर हेर्दाखेरि यो फुल चाहिँ विशेष गरी यो अण्डमानको टापुतिर, आसाम, बङ्गलादेश, चाइना, अनि त्यसै गरी यो साउथ इस्ट एसिया र हिमालयन रेन्जहरूमा, लाओस, नेपालहरूमा यो ताइवान, थाइल्यान्डहरूमा चाहिँ भएको देखिन्छ। हाम्रा पुर्खाहरू पनि हिजो त्यही ठाउँको वरिपरि केन्द्रबिन्दु बनेर विचरण गरेको हुनाले सिसेक्पा तङनाम हाम्रो मौलिक चाड हुनु र यही ठाउँमा चाहिँ उत्पत्ति भएको यो सिसेकफुङ प्रयोग गर्नुले त्यही सिसेक्पा तङनामको महत्त्वलाई, सार्थकतालाई र वैज्ञानिकतालाई थप पुष्टि गर्दछ। सिसेकफुङ सेतो फुल पनि हुन्छ अनि त्यसरी यसले एउटा कुरिलो पनि प्रयोग गरेको देखिन्छ र कुरिलो चाहिँ खास मौलिक नभएर पछिबाट मात्र प्रयोग गर्न सुरु गरेको हो कि देखिन्छ। किनभने कुरिलोको इतिहास हेर्दाखेरि कुरिलो चाहिँ यो हामी याक्तुङ लिम्बूहरूको थाथलोमै उत्पत्ति नभएर पछाडि विशेष गरी यो अफ्रिकाको पूर्वी भाग, यो चाहिँ नाइल नदीको छेउछाउ अथवा त्यसको पूर्वपट्टि चाहिँ पाइएको देखिन्छ र त्यसबाट पछि यो बङ्गलादेशतिर आएको देखिन्छ। कुरिलो यो सिदिङबाहरूकै लाइनमा प्रयोग गरे पनि कुरिलो हाम्रो मौलिक वनस्पति होइन। त्यसैले कुरिलोलाई हामीले हाम्रो तङसिङ जस्तो अनुष्ठानहरूमा प्रयोग नगरिएको पनि हुन सक्दछ। त्यसैले यो हामीले कुन वनस्पति कसरी प्रयोग गर्छौँ भन्ने कुराले हाम्रो मौलिकता प्रश्न पार्दछ। त्यसै गरी
विशेष त्यो दिन चाहिँ एउटा स्याउलीले हरेक कुरालाई बढार्ने, हरेक कुरालाई के अरे हान्ने, कुट्ने, खेदाउने क्रममा चाहिँ पहिल्यैदेखि हाम्रा पुर्खाले चाहिँ यो काउलोको पात, काउलोको स्याउली, जसलाई लिम्बू भाषामा साप्सिङ या चाम्जिङ भनिन्छ हैन, त्यसले प्रयोग गरेको देखिन्छ। यो कति हाम्रो मौलिक वनस्पति त हो त भनेर हेर्दाखेरि यो काउलो अथवा साप्सिङ या चाम्जिङ चाहिँ यही हामी याक्थुङ लिम्बूहरूको थाथलो यो हिमालय क्षेत्रमै उत्पत्ति भएको र यहीँदेखि नै अरू ठाउँमा प्रसार भएको हुनाले विशेष गरी आफूले किराँती भन्ने राई समूह र याक्थुङ लिम्बूहरूले आफ्नो अनुष्ठानमा नभई नहुने साप्सिङ यो साउने सङ्क्रान्तिको समयमा पनि सङ्क्रान्ति साकनाम च्योङको रूपमा प्रयोग गर्नु र साकनाम खेदाउने सामग्री र हतियारको रूपमा प्रयोग गर्नु एकदमै सान्दर्भिक भएको देखिन्छ। त्यसै गरी कुकुर डाइनो पनि प्रयोग गरिन्छ, त्यसै गरी सिस्नो, यो सम्पूर्ण लगायतका विभिन्न यो समयमा पाकेका फुलेका फलफुलहरूलाई प्रयोग गरेर सङ्क्रान्ति च्योङको रूपमा चाहिँ लिइन्छ, सङ्कलन गरिन्छ। यसरी बिहान सङ्कलन गरिएको सङ्क्रान्ति च्योङहरूलाई सामग्रीलाई दिउँसो घाम ढल्किने बेलातिर चाहिँ बाबियोको डोरी बाँधेर त्यसमा उनेर मूल ढोकामाथि, घरको सिकुवामाथि र घर वरिपरि पनि टाङ्ने गरिन्छ। यसरी टाङ्नुको अर्थ हामीसँग अब प्रशस्त अन्नपात फलफुलहरू भयो। अब हामीलाई यो अनिकाल भन्ने कुरा सहज छैन र अझै पनि अनिकाल आयो भने त्यसले हाम्रो ढोकामा, सिकुवामा, आँगनमा यो चिजहरू देखाएर तिमीलाई हामी चुनौती दिन्छौँ र यो रोक्ने छेक्ने चिजहरूले छेक्छौँ भनेर साङ्केतिक रूपमा, प्रतीकात्मक रूपमा र एक हिसाबले मनोवैज्ञानिक रूपमा हाम्रा पुर्खाहरूले यो साकनाम अथवा अनिकालसँग चाहिँ सङ्घर्ष गरेको, लडेको देखिन्छ। यसरी साकनाम च्योङ झुन्डाइसकेपछि यसलाई त्यो केही लिम्बुवानका विभिन्न थुमअनुसार फरक पनि छ। फेरापतिर चाहिँ पहिला मिठो मसिनो पाकेको अन्नपातहरू, फलफुलहरू र हरेक सामग्रीहरू मिठो मसिनो परिवार एकै ठाउँ पाएर पहिला खाने, खाइसकेपछि हाम्रो त साकनाम त गयो त, हामी त खायौँ त, हामीसँग अनिकाल छैन त भनेर मजबुत भएर त्यो अनिकाललाई खेदाउने चलन छ र कुनै ठाउँमा चाहिँ पहिला साकनामले खेदाएर भरे घरमा आएर खाने चलन पनि छ। यो विभिन्न आफ्नै ठाउँको मौलिकता अनुसार छ, यही हुनुपर्छ भन्ने खास छैन। यसरी अब अनिकाल खेदाउने अरू सामग्रीहरूमा चाहिँ हामीले अरू अनुष्ठानमा प्रयोग गरेको विशेष गरी थाल बजाउने, नाङ्लो ठटाउने, अनि त्यसपछि अडेरीको काँडा बोकेर त्यसले हिर्काउने, कोर्ने, छेक्ने, अनि त्यसरी काउलोको स्याउली र अगुल्टोहरूले चाहिँ यो नराम्रोले हानि पठाउनुको लागि चाहिँ प्रयोग गर्ने गरिन्छ। र यसरी भइसकेपछि चाहिँ विशेष गरी सबै बालबालिकाहरूको अग्रसरमा, कुनै ठाउँमा बुढापाकाको अग्रसरमा चाहिँ घरको कुना कानीबाट थाल बजाउँदै, नाङ्लो ठटाउँदै र सिसेक्पा तङ्नामा भन्नुपर्ने मुन्दुम भन्दै अबदेखि यो अनिकाल अति भो, अनिकाल जानु पर्यो, सहकाल आउनु पर्यो भन्ने किसिमको भावको मुन्दुमहरू उच्चारण गरेर यो साउने सङ्क्रान्ति अथवा साकनाम तङ्नामलाई चाहिँ खेदाउने गरिन्छ। अब यसरी गर्ने क्रममा चाहिँ घरको सबैभन्दा पहिला कुना कानीबाट, सबै तलाबाट, चुला, मूल खम्बा वरिपरि घुमेर थाल बजाउँदै मूल ढोकाबाट बाहिर निस्किने, अनि त्यसरी मूल ढोकाबाट बाहिर निस्केपछि घरको वरिपरि पनि फन्को लाउने, त्यसपछि आँगन हुँदै विशेष गरी पश्चिम वा दक्षिण दिशातिरको खेदाइ लगेर कुनै खोला खोल्साको छेउ अथवा चौबाटोमा पुगेर चाहिँ यसलाई विसर्जन गरिन्छ अथवा त्यहाँ बाटो छेकिन्छ। र यसरी त्यो साकनामलाई खेदाइरहेको बेलामा चाहिँ भन्ने मुन्दुममा चाहिँ केही विविधता पाइन्छ, तर त्यसको सार चाहिँ एउटै हो। यसरी भन्दाखेरि विशेष गरी त्यो खेदाउनु आउँदै गर्दाखेरि, खेदाउनु लु तयार हुँ भन्ने किसिमको सङ्केत गर्दाखेरि चाहिँ सर्लङ सोई भनेर चाहिँ बालबच्चा, बुढापाकाहरू चाहिँ एउटा घरभित्र चाहिँ छिर्ने, अनि त्यसरी घरभित्र छिरेपछि चाहिँ थाल बजाउँदै, नाङ्लो ठटाउँदै, हाटहुट गर्दै उनीहरूले आफ्नो मनको भाव अथवा मुन्दुम बन्ने गर्छन्। यसरी भन्दाखेरि चाहिँ साकनाम पेगे हो या नाम अथवा अब यो अन्न पानीको एउटा सह आउनु है, साकनाम पेगे ऊ हिङनाम ते ऊ, साकनाम पेगे ऊ नुवाम ते ऊ, साकनाम पेगे ऊ हाङहाङ नाम ते ऊ, मेन्नु मेन्दा पेगे ऊ नुमा नाम तामा ते ऊ,
अनि तुकमा साकमा पेगे ऊ नुमा मामा ते ऊ लाम्बो खगमा पेगे ऊ यामजाङमा ते ऊ अनि तुकमा लाकमा पेगे ऊ नुमा तामा ते ऊ भन्नेको भाव यस्तै किसिमको आफ्नो जे समस्याहरू छ परिवारमा समाजमा त्यही सबै कुरा जाऊ जे हाम्रो परिवार समाजलाई चाहिएको नयाँ कुरा हो त्यो कुराहरू चाहिँ आऊ भनेर आह्वान गर्ने गरिन्छ। यसरी आह्वान गर्दा पारिवारिक रूपमा सबै मिलेर यसरी बोल्दाखेरि यसले हामीले मनोवैज्ञानिक रूपमा पनि हामीले एउटा सन्तुष्टि आनन्द र एउटा मिलनको एउटा भाव दिने गर्दछ। यसरी खेदाउँदै लगेपछि अब हामीले एउटा घर बाहिर निकालेर कुनै चौबाटोमा पुर्याएपछि त्यसले एउटा बाचा बन्धन गरेर त्यहाँ छेकिराख्नुपर्ने हुन्छ। यो अरू मुन्धुममा पनि त्यो खालको चलन छ। यसो गर्दाखेरि त्यो एउटा चौबाटो अथवा खोला नालाको छेउमा पुगेर त्यहाँनिर रेखा कोरेर यहाँदेखि यता नआऊ है भन्ने, अनि हामीले सबै लगेको सामग्रीहरू त्यहाँ फालिदिने, अनि त्यस पछाडि अडरीको काँडाहरू अनि युक्मिबाहरू अरू हात हतियार जस्तै जे चिजहरू लिएर गएको छ तिनीहरू लिएर बसेर अन्तिममा मुन्धुम बन्छ साक्ना मेन्नुङ ए पेगे हो नफर्किकन यो अनिकाल जानु केनुङ गर मिधापुके जारू, यदि तिमी फर्क्यौ अनिकाल फर्क्यौ भने हामी अगुल्टोले हान्छौँ है, अगुल्टो खान्छौँ है, सिदिङबा तिङले चिउके जारू अडेरीको काँडाले हामी कोर्छौँ है तिमीलाई साक्नामलाई, युक्मिबा फियारे चिहेक जारू युक्मिबाको त्यो हात कट्टाले हामी काट्न बेर लाउँदैनौँ है भन्दै भन्दै विशेष गरी कुर्कचाले चाहिँ जमिनमा हाकमा गरेर त्यहाँ रोक्ने, अनि त्यस पछाडि जुन त्यो लगेका चिजबिजहरूले त्यहाँनिर फाल्ने र भरसके कसैले चाहिँ थुक्ने र अरू चाहिँ एउटा अगुल्टोले पनि हानेर त्यो विसर्जन गरिन्छ र त्यस पछाडि घरमा फर्काउँदाखेरि चाहिँ चुपचाप आफूले लगेका कुनै सामग्री नबजाई फाल्नु मिल्ने चिजहरू फालेर र फाल्न नमिल्ने चिजहरू फर्काएर चाहिँ आउने गरिन्छ। र यस पछाडि पनि साग्नाम खेदाएपछि आफ्नो मिठो मसिनो खानेकुराहरू खाएर विशेष गरी अब खानेले जाँड पानी खाएर चिया पानी खाएर एउटा रमाइलो गर्ने चाहिँ चलन हुन्छ। यसरी यो सिसेक्पा तङनाम अथवा साग्नाङ तङनामको सुरुको उत्पत्ति त्यसको एउटा बेहोराई यसले खेदाउने कुराहरूमा एक आपसमा एकदमै सामञ्जस्यता छ। यसको एक आपसमा यसको हरेक तौर तरिकामा मिलन छ, बिचमा सबैको विकास बीच अन्त सबै मिल्छ। यसमा कुनै कुरा पछि अरूबाट आइयो कि छेकियो कि लाइयो कि भन्ने सिम हुँदैन, यो एकदमै मौलिक पाराको छ र यसरी हो। र अन्तमा यो साग्नाम तङनाम विशेष गरी यो साउथ इस्ट एसियामा नेपालको पूर्वतिर जो हो यो मङ्गोलाइड पिपलहरू आफूलाई किराँत भन्ने समुदायहरू याक्थुङ लिम्बू समुदायहरू बसेको ठाउँहरूमा र नेपालको सबै यो हिमाली आदिवासीहरूले अथवा पहाडमा बस्ने आदिवासीहरू लिम्बू राई याखा सुनवार थकाली मगर तमु गुरुङ अनि बराम माझी जिरेल छन्थ्याल याखा सुनवार होइन र उता विशेष गरी हुम्ला जुम्लातिर पनि त्यहाँ चाहिँ विशेष गरी टिबेट प्रभाव परेको हुनाले यो चाडलाई आफ्नै तरिकाले मनाउने गर्दछन्। यस अर्थमा यो चाड नेपालीहरूको एउटा साझा चाड पनि हुन सक्दछ। इभन हिन्दूहरूले पनि आफ्नै तरिकाले मान्दछन्, तर हिन्दूहरूले मान्ने साउने सङ्क्रान्ति चाहिँ एउटा काण्डरक राक्षससँग सम्बन्धित भएर उनीहरू चाहिँ एउटा लुतो फाल्ने कुरासँग बढी सम्बन्धित हुन्छ। यसमा उहाँहरूको आफ्नै मूल्य मान्यता छ। तर त्योभन्दा फरक हामी आदिवासीहरूको चाहिँ यसलाई बुझ्ने आदिवासीय आधार ज्ञान परम्पराको आधारमा चाहिँ रहेको आएको छ। त्यसैले यसले एउटा हाम्रो एउटा सिङ्गो नेपाली संस्कृतिमै एउटा मौलिक चाडको रूपमा चाहिँ यसले उपस्थित हुन्छ, यसले एउटा सङ्केत जनाउँदछ। तर दुःखको कुरा के छ भने राज्यले अरू चाडहरूलाई जसरी महत्त्व दिन्छ यो सिसेक्पा तङनामलाई त्यस्तो महत्त्व दिएको छैन र खास सार्वजनिक विधा समेत छैन, कहिले दिएको नि कटाउने गर्छ। तर अहिले यो चाड मनाउने ठाउँमा स्थानीय सरकारले छुट्टी दिएर यो चाड मनाउने एउटा अवसर दिएको छ, किनभने त्यो समय थोरै भएपछि विदा नभएपछि चाडले एउटा माहौल नै पाउँदैन। अरू चाडहरूमा नेपालका मिडियाहरूले आफै एउटा माहौल बनाइदिन्छन् र चाड आफै मानौँ जस्तो हुन्छ। तर सिसेक्पा अथवा साउने सङ्क्रान्तिको त्यस्तो हुँदैन। भयो भने पनि यो आदिवासीय बुझाइको अहिले हामीले गरेको कुरा अनुसारको माहौल बन्दैन। कथा किम्बदन्ती मिथकहरू अर्कै भनिन्छ र हाम्रा सन्तान हाम्रा मान्छेले सुनेर त्यही होला भनेर
सिसेक्पा तङनामको नाममा चाहिँ अरू नै प्रभावमा चाहिँ हामी बढी प्रभावित भएको छौँ। यो कुराले एकदमै मिहिन रूपमा केलाएर खास हाम्रो के हो के होइन भनेर मौलिक हिसाबले यो चाडको मनाउने क्रम चाहिँ सुरु गर्नुपर्नेछ। र सिसेक्पा तङनामलाई प्रतीकात्मक रूपमा अनिकाल मात्र नभएर देशमा भएका अनेक किसिमको राजनीतिक, सामाजिक, सांस्कृतिक विकृति र विसङ्गतिहरूलाई खेदाइ पठाएर देशमा सुसंस्कृति र सुव्यवस्था ल्याउने एउटा अवसरको रूपमा पनि यसले अब हामीले प्रयोग गर्न सकिन्छौँ। यसको सन्देश त्यो छ। त्यसैले यो सिसेक्पा तङनामको सुअवसरमा देश विदेशमा रहने सम्पूर्ण नेपालीजन र यो चाडलाई मौलिक चाडको रूपमा मान्ने र नमान्ने सबैमा हामी र हाम्रो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। सेवारो सेवारो गा कमल तिगेला किराँत्याक्थम चुम्लुङलेन फाधा सुदिम्बा मुख्यतया आज सिसेक्पा तङनामको बारेमा चर्चा गर्न लागिरहेछौँ र सिसेक्पा तङनामको चर्चा गर्न पूर्व म सम्पूर्ण चाहिँ नेपालीजन र चाहिँ याक्थुङ लिम्बू दाजुभाइहरू देश विदेशमा रहनुभएका सबैमा म सिसेक्पा तङनामको शुभ अवसरमा म हार्दिक शुभकामना टक्राउन चाहन्छु। र आज हामी सिसेक्पा तङनामको बारेमा चर्चा गर्न लागिरहेका छौँ, चर्चा गरिरहेका छौँ। यो अब पर्वको रूपमा कहिले विकास भयो र कहिलेदेखि मान्न थालियो भन्ने कुरामा यसको अहिलेसम्म यो चाहिँ स्मरणमा रहेको अविस्मरणीय कालदेखि आदि अनादिदेखि यसको प्रारम्भ भएको देखिन्छ। र चाहिँ लिम्बूमा याक्थुङहरूमा चाहिँ पालेजुगु पागु इसिक मालेजुगु मागु इसिक भन्नाले चाहिँ पुर्खाहरूले जे गरेर ल्याए हैन त्यही अनुसार पछिल्लो पिँढीहरूले पनि गर्दै ल्याएको यसलाई निरन्तरता चाहिँ दिएको देखिन्छ। र यो जुन सिसेक्पा तङनाम कृषिसँग सम्बन्धित हुने भएकोले चाहिँ कृषि युग पछाडि कृषि युग चाहिँ अब हामी किराँत याक्थुङ लिम्बूहरूले चाहिँ प्रयोग गर्ने भनेको जुन चाहिँ सिकेर एकथुकनामा नाम गरेकी महिलाले चाहिँ पहिलोचोटि चाहिँ कृषि युगमा प्रवेश गराएकी चाहिँ पाइन्छ। त्योभन्दा अगाडि तरुल भ्याकुर खोजेर खाने हन्टिङ ग्यादरिङको युगमा शिकारहरू चाहिँ खोजेर खाने यासाकिरे चाहिँ खेद्ने भन्नाले चाहिँ तल हरिणहरू मृगहरू जराहरू चाहिँ हैन मारी खाने यस्तो चाहिँ पेवा थुक्पाहरू चाहिँ हैन चाहिँ खोजी खाने यो खालको चाहिँ शिकारी युग व्यतीत भइसकेपछि जब मानिसहरू चाहिँ कृषि युगमा चाहिँ कन्दमूलको युगमा चाहिँ आए हैन चाहिँ आगोको उत्पत्ति आगो चाहिँ हैन को चाहिँ सावायाहाङ मध्ये चाहिँ सेछेरे सेन्याहाङले जो बाउबाट माथि सोतुङले मङबाट आगो लिएर आउँछन्। त्यस पछाडि तरुल भ्यागुरहरू चाहिँ पोलेर खान सिक्छन्। अनि त्यस पछाडि चाहिँ आदिवासीहरूको चाहिँ हैन आदि अनादिदेखि यो चाहिँ सिसेक्पा तङनाम चाहिँ हैन यो चाहिँ याक्थुङ लिम्बूहरूले चाहिँ मनाउँदै आएको मुन्दुम परम्परा अनुसार त्यो चाहिँ हाङको त्यो चाहिँ त्यतिखेर चाहिँ कुनै हाङ थियो होला, सामेला हाङ थियो होला अथवा चाहिँ कुनै नाम गरेको हाङहरू थिए होला। उनीहरूको पालामा चाहिँ त्यो चाहिँ अब चाहिँ एउटा चाहिँ के अरे बोकमरी अनिकाल चल्यो, त्यसलाई चाहिँ छेक्नको लागि हैन चाहिँ सिसेक्पाको चाहिँ हैन जुन प्रारम्भ उनीहरूले गरे। र त्यसो गर्दाखेरि चाहिँ अब अहिले उनीहरूले चाहिँ सिसेक्पाको प्रारम्भ गरिरहँदाखेरि उनीहरूले त्यतिखेर चाहिँ अडेरीको काँडाहरूदेखि लिएर हरकट्टोको पातदेखि लिएर युक्मिबा र सिदिङबा भनेर जो भन्छौँ, जो चाहिँ अब हाम्रो मृत्यु संस्कारहरूमा पनि त्यो नभई नहुने चाहिँ देखिन्छ। त्यसलाई चाहिँ कुनै पनि चाहिँ देवदेवताहरूसँग कुनै पनि चाहिँ साम्याङजाङहरू छ कोही सन्तरहरूसँग चाहिँ उनीहरूसँग चाहिँ बाचा बन्धन गर्नु पर्यो भने हैन उनीहरूलाई छेक्न थुन्न पर्यो भनेदेखि अडेरीको काँडा र हरकट्टोको पात चाहिन्छ। सिसेक्पा यो चाहिँ सिदिङ बालेगी युगी हैन चाहिँ युमिक पाले घेगी भनेर चाहिँ उनीहरूसँग सत्य बाचा गरेर चाहिँ 7 सिमानाहरू चाहिँ लाउने हैन चलनहरू छ। त्यस्तै चाहिँ अब चाहिँ निङ्लावा पनि प्रयोग हुन्छ, त्यसमा चाहिँ सिरु पनि प्रयोग हुन्छ। निङ्वालाई चाहिँ केलगी भनेर चाहिँ त्यसले चाहिँ घोत्ने छ हैन चाहिँ अडेरीको काँडाले तिमीहरूलाई तान्ने छ अथवा हरकट्टोको पातले तिमीहरूलाई काट्ने छ, यहाँदेखि यता नआऊ भनेर चाहिँ हैन तिमीहरूको चाहिँ यो यसो गर्यो भनेदेखि यो चाहिँ सत्यबाचा चाहिँ हैन तिमीहरूले चाहिँ हैन चाहिँ उल्लङ्घन गर्यो भनेदेखि तिमीहरूलाई यो दण्ड जरिवाना हुन्छ भनेर भन्ने चलन छ। त्यो कारणले गर्दाखेरि त्यतिखेरै चाहिँ आदिवासीय परम्परा अनुसार चाहिँ हैन त्यो चाहिँ हरकट्टोको पातहरू हैन चाहिँ के अरे चाहिँ हरकट्टोको चाहिँ पातदेखि लिएर चाहिँ हैन सिदिङबा चाहिँ के अरे चाहिँ अडेरीको चाहिँ हैन
चाहिँ पातहरू ल्याएर चाहिँ झुन्ड्याउने अनि त्योबाट चाहिँ जुन के अरे चाहिँ सागको हुन्छ अथवा साकनाम हुन्छ होइन, त्यसलाई साकनामलाई पनि अब चाहिँ साकलाम अथवा साकलाम पनि भनिन्छ, साकनाम पनि, डिक्सनेरीमा साकमाङ पनि प्रयोग गरिएको देखिएको छ होइन। तर त्यो चाहिँ अब जेसुकै भए तापनि त्यसलाई चाहिँ अब सागसँग होइन चाहिँ अथवा चाहिँ भोकमरीसँग चाहिँ त्यसलाई चाहिँ जोड्न सकिन्छ। त्योबाट चाहिँ मृत्युवरण गरिएको बाटोलाई अथवा त्यो मृत्युवरण गर्नुपर्ने अवस्थालाई छेक्ने कुराहरूसँग चाहिँ सिसेक्पा तङ्नाम चाहिँ सम्बन्धित छ। र यो चाड चाहिँ अहिले चाहिँ अन्य समुदायहरूले पनि मानेको कारणले गर्दाखेरि, विशेष गरेर चाहिँ हिन्दूहरूले पनि होइन यसलाई चाहिँ मानेको कारणले गर्दाखेरि हाम्रो समुदायमा भ्रम पनि छ, यो कतै हाम्रो होइन कि होइन, हाम्रो मुन्दुमसँग जोडिँदैन कि भन्ने खालका चाहिँ होइन चाहिँ धारणाहरू पनि आएका छन्। तर यो चाहिँ हिन्दूहरूको आफ्नै मौलिक चाड अथवा मौलिक परम्परा उनीहरूको होइन, किनभनेदेखि उनीहरूले यहाँ चाहिँ महादेवको आराधना गर्ने रहेछन्। यो चाहिँ के अरे पर्वमा अथवा चाहिँ साउने सङ्क्रान्ति भनेर उनीहरूले जो पुज्दछन्, उनीहरूले चाहिँ महादेवको आराधना गर्दछन् र महादेवको आराधना गर्नु भनेको उनीहरूको मौलिक परम्परा होइन। महादेव उनीहरूले पछि मानेका मात्रै हुन्, उनीहरू चाहिँ सनातनी हुन्, सनातनी धर्मावलम्बीहरू हुन्। उनीहरूले चाहिँ होइन पछि शिवलाई माने, चाहिँ महादेवलाई माने, त्यो फरक कुरा हो। तर त्यो चाहिँ अरूको उनीहरूले चाहिँ सिकेका मात्रै हुन् भन्ने मलाई लाग्छ। त्यो काण्डरक, हिन्दूहरूले चाहिँ काण्डरक नाम गरेको एउटा राक्षस एउटा पात्र चाहिँ बनाएर त्यसको चाहिँ पूजाआजा गरेमा चाहिँ लुतो होइन चाहिँ फाल्ने अथवा चाहिँ होइन रोगव्याधहरू चाहिँ होइन परसार्नेसँग चाहिँ सम्बन्धित बनाएर उनीहरूले होइन चाहिँ त्यो मनाउन थालेको पाइन्छ। र उनीहरूले गर्ने तौर तरिका र हाम्रो गर्ने तौर तरिकाहरूमा चाहिँ अलिकति फरक छ। उनीहरूले चाहिँ तुलसीको मोठमा लगेर होइन चाहिँ त्यहाँ जुन काण्डरक राक्षसलाई चाहिँ पूजा गर्ने कुराहरू गर्दछन्। र चाहिँ त्यति मात्रै नभएर उनीहरूले चाहिँ अब त्यो साउने सङ्क्रान्ति मनाउने परम्परामा उनीहरूले शङ्ख बजाउनेदेखि लिएर चाहिँ पूजापाठ गर्ने कुराहरूमा चाहिँ बढी केन्द्रित हुन्छन् भनेदेखि अब हामी आदिवासीय परम्पराअनुसार हाम्रो चाहिँ अब याक्थुङ लिम्बूहरूले चाहिँ फेरि अब हामीले हिजो अस्तिसम्म हाम्रो गाउँतिर चाहिँ यो अहिले बन्दुकलाई होइन प्रतिबन्ध नलाउँदाखेरि चाहिँ बन्दुक पड्काउने चलन थियो र त्यो बन्दुक पड्काउनेपछि लो चाहिँ उता चाहिँ पारिपट्टि चाहिँ सङ्क्रान्ति होइन चाहिँ मनाइसकेछन्, खेदाइसकेछन्, अब हामीले पनि चाहिँ होइन खेदाउनुपर्छ होइन, सागलाई खेदाउनुपर्छ भन्ने खालको चाहिँ होइन त्यो परम्पराहरू हिजो अस्तिसम्म चाहिँ थियो हाम्रो गाउँमा। हामीले साक्षात् हामी आँखाले, हाम्रो कानले होइन चाहिँ हाम्रो चाहिँ इन्द्रियहरूले चाहिँ अनुभव गरेको कुराहरू चाहिँ हुन्। र अब त्यो चाहिँ हिन्दू र चाहिँ यता लिम्बूको मात्रै नभएर यो चाड चाहिँ होइन अरूले पनि मनाउने रहेछन्। जस्तो चाहिँ धिमालहरूले चाहिँ श्रीजात पर्वको रूपमा चाहिँ होइन चाहिँ उनीहरूले श्रीजातको चाहिँ पूजा गरेर उनीहरूले मनाउने चाहिँ देखिन्छ। त्यस्तै चाहिँ अब नेवारहरूले चाहिँ अब होइन गुल्ला पर्व भनेर चाहिँ होइन उनीहरूले त्यो हिसाबले चाहिँ होइन नेवारहरूले पनि मनाउने। अनि त्यस पछाडि चाहिँ पश्चिममा जुन चाहिँ त्यहाँका कर्णाली क्षेत्र त त्यहाँका चाहिँ आदिवासीहरू एडी भन्ने जुन जातिहरू छन् तिनीहरूले पनि त्यहाँ चाहिँ अनि यो पर्वहरू मनाउने र मनाउने परम्पराहरूमा चाहिँ उनीहरूले चाहिँ अब सेतो गोरु आइज होइन चाहिँ होइन रातो गोरु जा अथवा रातो गोरुलाई त्यसलाई चाहिँ खराब प्रतीकको रूपमा मान्ने। यसरी चाहिँ देशव्यापी रूपमा चाहिँ अरू समुदायहरूले पनि सबै समुदायहरूले चाहिँ आफ्नो तौर तरिकाले चाहिँ मान्छन्। र तर यो चाहिँ अब त्यहाँ के अरे चाहिँ बाबियोको डोरी, त्यस पछाडि त्यहाँका चाहिँ जुन त्यसलाई च्योङ भन्दो रहेछन्, त्यसमा सामग्रीहरू होइन साग बनेको चाहिँ अब भोकमरी होइन अथवा चाहिँ अनिकाल खेदाउने जुन च्योङहरू भनेर चाहिँ सामग्रीहरू चाहिँ को रूपमा चाहिँ त्यो चाहिँ च्योङलाई प्रयोग गर्दो रहेछन्। र आजभोलि चाहिँ यता कता फेरि चाहिँ त्यो चाहिँ अघि भनिएको जुन हिन्दूहरूको राक्षस जस्तै होइन राक्षसको रूपमा चाहिँ जो के अरे चाहिँ यो साक्चोङ शब्द क्रिएट गरेर साक्चोङ चाहिँ राक्षस थियो भन्नेतिर पनि चाहिँ त्यतातिर लान खोजेको देखिन्छ। तर वास्तवमा चाहिँ अब साग बनेको चाहिँ भोकमरी र त्यसलाई छेक्नको लागि प्रयोग गर्ने च्योङ अथवा चाहिँ अब जोङ होइन लिम्बूहरूमा त्यस्तो हुन्छ, खाजोङ भन्ने शब्दहरू चाहिँ छ, सायद त्यो चाहिँ जोङबाट सागजोङबाट चाहिँ अब चाहिँ च्योङ बनाएको हो कि भने पनि देखिन्छ होइन। र त्यसरी त्यो चाहिँ सामग्रीलाई होइन त्यो चाहिँ के अरे प्रयोग गरिएको देखिन्छ त्यो शब्दहरू। त्यस्तोहरू चाहिँ त्यो यसरी हेर्दैखेरि पनि एउटा चाहिँ आदिवासीहरूको यहीँको स्थानीय रैथाने होइन चाहिँ के अरे उहरू पातहरू हर्कटोहरू चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ अडेरीहरू, त्यसै चाहिँ अब कुकुर डाइनोहरू यहीँ
जो अब चाहिँ के अरे यहाँ भएका सामग्रीहरूलाई त्यसलाई चाहिँ राखेर चाहिँ त्यो जुन भोकमरीलाई त्यहाँबाट चाहिँ उता छेक्ने अब त्यहाँ चाहिँ होइन साक्मा भन्ने अर्थ चाहिँ अब होइन सिसाक्पा अथवा सिसाक्मा भन्ने चाहिँ छेक्नु भन्ने अर्थ चाहिँ मृत्युलाई छेक्नुसँग त्यो सम्बन्धित हुन्छ र चाहिँ होइन सिलाम साक्मा सिसाक्मा अथवा चाहिँ मृत्युलाई छेक्नु हुँदै अब सिसाक्पा होइन साक्पा होइन चाहिँ भनेर चाहिँ त्यो प्रयोग गरेको हो कि अब त्यसरी चाहिँ त्यसो चाहिँ शब्दको ओरिजिन त्यो हिसाबले भएर महिनालाई पनि अब सिसेक्पा भन्यो सिसेक्पामै मनाइने भएको कारणले गर्दाखेरि चाहिँ होइन यो त्यही महिनामा मनाउने भएकोले सिसेक्पा तङनाम भनेर यसलाई होइन के अरे चाहिँ अहिले मनाउने क्रम चाहिँ आदि अनादिदेखि होइन मनाउँदै आइएको छ र यसैलाई अलिकति थोरै चाहिँ किराँत याक्थुम चुम्लुङले व्यवस्थित गरेको मात्रै देखिन्छ। किराँत याक्थुम चुम्लुङको 2048 सालमा चाहिँ जो के अरे बिबी च्याम्जोङ चाहिँ केन्द्रीय अध्यक्ष थिए र उहाँको चाहिँ कार्यकालमा एउटा मिटिङ बसेर यी सबै कुराहरूलाई चाहिँ अलिक व्यवस्थित गरेको देखिन्छ। किराँत याक्थुम चुम्लुङले मान्ने विशेष गरेर 5वटा चाहिँ चाडहरू त्यतिखेर चाहिँ 48 साल 47 सालको ताकातिर हाम्रो चाड के हो, हाम्रो धर्म के हो होइन चाहिँ हामी माथि हिन्दू चाड चाहिँ लादिएको हो भनिसकेपछि अनि त्यसको चाहिँ हाम्रो चाहिँ के थियो त भन्ने कुरा यसको चाहिँ खोज अनुसन्धान गर्ने क्रमहरू चाहिँ होइन बढ्यो। यो बढ्ने क्रममा चाहिँ खोज अनुसन्धान गरेर 5वटा चाडहरू चाहिँ आइडेन्टिफाई गर्यो। आइडेन्टिफाई गर्दाखेरि चाहिँ यो सिसेक्पा एउटा पर्छ होइन। त्यसरी चाहिँ अब चाहिँ सिसेक्पा, कक्फेवा, चासोक र यौवा होइन 4वटा चाडहरू र त्यसमा चाहिँ बलिहाङ तङनाम गरेर 5वटा चाडहरू पर्छन्। बलिहाङ तङनाम पनि कतिपयले चाहिँ अब यो हाम्रो चाड होइन होइन मुन्दुमसँग जोडिँदैन भन्ने खालको कुराहरू पनि छ र त्यसलाई चाहिँ सबै मुन्दुमसँग जोडेर मुन्दुममै मात्रै खोजेर पनि चाहिँ हुँदैन। कतिपय चाहिँ सामाजिक हिसाबले सांस्कृतिक हिसाबले बिचबिचमा चाहिँ होइन चाहिँ राजनीतिक हिसाबले होइन यो चाहिँ जन्मिने चाहिँ हुर्किने यो खालको परम्पराहरू पनि चाहिँ बस्दै आएको देखिन्छ। त्यसले गर्दाखेरि 48 सालमा यो निर्णय भएको देखिन्छ। त्यहाँबाट अनुसन्धानबाट चाहिँ ल्याएर त्यसलाई पनि अझै भेरिफाई गर्नको लागि 1 वर्ष टाइम राखेर होइन 49 सालको राष्ट्रिय महाधिवेशनले यसलाई होइन चाहिँ राष्ट्रिय महाधिवेशनबाटै होइन त्यो चाहिँ खोज अनुसन्धानको चाहिँ समयावधि 1 वर्षको समयावधि राख्दै अनि त्यसबाट चाहिँ यो 5वटा पर्वहरूलाई होइन निर्कोल गरेर अगाडि लिएर आएको देखिन्छ। त्यतिमध्ये चाहिँ यो सिसेक्पा पनि पर्दछ र सिसेक्पा पर्वको चाहिँ अवसरमा म अन्तमा पुनः सम्पूर्ण चाहिँ देश विदेशमा रहनुभएका चाहिँ दाजुभाइ दिदीबहिनीहरूदेखि सम्पूर्ण नेपाली जनहरूमा र चाहिँ याक्थुङ लिम्बू दाजुभाइ दिदीबहिनीहरूमा म पुनः हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सेवारो नमस्कार सबैजनामा। हाम्रो याक्थुङ लिम्बू समुदाय लगायत सम्पूर्ण नेपाली मानव जगतमा सुख शान्ति समृद्धिको कामना गर्छु सिसेक्पा तङनामको उपलक्ष्यमा। आज यो मुन्दुम एकाडेमीको हलमा यसरी हाम्रो याक्थुङ समुदायले मान्दै ल्याएको चाडहरूमध्येको सिसेक्पा तङनामको सन्दर्भमा यसको महत्त्वहरू के हो त, आउँदा पिँढीलाई चाहिँ कसरी उहाँलाई सुसूचित गराउने, वास्तविकता के हो, हामीले जाने बुझेसम्मको कुराहरूलाई चाहिँ अलिक राम्ररी बुझाउन सकियोस् भनेर किराँत याक्थुङ चुम्लुङको सङ्घीय कार्यालय, प्रदेशहरू, विषयगत सङ्गठनहरू सबै उपत्यकामा रहेका लिम्बू जन सङ्घ संस्थाहरूको भेलाले यस्तो खालको एउटा कार्यक्रम गरौँ। हामी धेरै वर्ष आफ्नो जातिको निम्ति, सिङ्गो राष्ट्रको निम्ति काम गरौँ है भनिराख्दाखेरि पनि छट्टै एकजनाले यसको महत्त्वको बारेमा सोध्यो भने यसको उत्तर दिनु सकिराख्ने अवस्था नभएको अवस्थाले ध्यान दिएर आज कार्यक्रम गऱ्यौँ। यो कार्यक्रममा चाहिँ मुन्दुम एकाडेमीको हल उपलब्ध गराउने र यो खोज अनुसन्धान समेतमा जोड गर्ने डिबी आङबुङले पहिला चुम्लुङको तर्फबाट धन्यवाद दिन चाहन्छु र 1-2वटा आफूलाई लागेको कुराहरू म थप्छु। मूलत सिसेक्पा तङनामको महत्त्व किन मानिन्छ भन्ने सन्दर्भमा
मभन्दा पहिलाका अध्यक्ष डिबी आङबुङ डाक्टर कमल तिकेलाजीहरूले प्रष्ट पारिसक्नु भएको छ। त्यसमा धेरै मेरो भन्नु केही छैन। र अर्को कुरा चाहिँ एउटा भइराखेको व्यवहारिक कुरा चाहिँ सायद हाम्रो सिसेक्पा तङनामलाई मान्दा हामीले गाउँठाउँतिर आफ्नो घरमा मान्थ्यौँ। पछिल्लो चरण सायद यो बसाइसराईको कारण सहरहरू केन्द्रित बसाइ आदिले होला हामीले सामूहिक रूपमा अहिले मान्ने चलन गरेका छौँ। यसले पनि त्यो नराम्रो गर्यो भन्ने कुरा होइन, राम्रै नै गर्यो होला। र पछिल्लो चरण अघि हाम्रो उपाध्यक्ष डाक्टर कमल तिकेलाजीले चुम्लुङले कहिले निर्णय गर्यो भन्ने प्रकाश पारिहाल्नु भयो। त्यसरी संस्थागत रूपमा हामीले मान्दै आएको कुराहरू छ। र अब अर्को कुरा हाम्रो आज अघि अध्यक्ष डिबी आङबुङले जुन यो प्रस्तुत गर्नुभयो त्यो चुम्लुङले मान्दै गरेका 5वटा तङनामहरू हुन्। तर 5वटा तङनाममा यी तङनामहरू सन्दर्भहरू फरक छन्। र अघि हाम्रो डिबी आङबुङले प्रस्तुत गरिराख्दाखेरि 4 तङनामहरू रिलेटेड होइन, त्यो चक्र मिल्ने होला भनेर मैले चाहिँ बुझेँ। बलिहाङ तङनाम पनि किराँत आश्रमले तङनामको रूपमा मानेको छ। तर सन्दर्भ यिनीहरूको अलिक फरक। बलिहाङ चाहिँ अलिक फरक सन्दर्भ, यताको अरू तङनामहरू अलिक फरक सन्दर्भहरू हुन् होइन। त्यसले गर्दा त्यो म्याच नखाएको होला, त्यो महिना होइन, त्यहाँ नखाएर चाडा देखाइएको होला। तर बलिहाङ तङनाम चाहिँ अरू जस्तो चाडको रूपमा नमनाएर खेल्ने रमाइलो गर्ने देउसी भैलीको रूपमा मानिन्छ होला। अब यसको बारेमा हामीले अहिलेसम्म मान्दै ल्याएको चाड हो, त्यसमा दोमत भएन। अघि हामीले क्रिटिक्सको कुराहरू नि उठाएको छौँ, आउँदा दिनमा सुरुवात गरेका छौँ। आज हामी 2-3 जनाले बोलेको कुरा भने सबै यो ठिक हो भनेर हामी भन्दैनौँ। यस्ता तङनामहरूको सवालमा हाम्रो धेरै जनश्रुतिहरू, किम्वदन्तीहरू, मिथकहरू फरक छन्। आउँदा दिनमा हामी खोज्दै जाने नै छौँ। हामीले जुन हिसाबले तङनामहरू मानिराखेका छौँ यसले हाम्रो समुदायलाई समृद्धितर्फ उन्मुख नै गराउँछ भन्ने बुझाइरह्यो। र अब आउँदा दिनमा अस्तिको हाम्रो मिटिङको कुरा अलिकति चर्चा गर्दा सान्दर्भिक नै हुन्छ। सिसेक्पाको तङनामको बारेमा जुन हामीले अहिले खोज अनुसन्धान जानेको कुराहरू निश्चय रूपले अब विद्वान मित्रहरूले भोलि खोजेर होइन त्यहाँ उहाँहरूले केही कुराहरू उठाउनुहुन्छ होला। त्यसले गर्दा कर्स्याङ गर्ने कुरा त ठाउँ छँदैछ। र यो हेरिराख्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले भोलि तपाईँहरूले कमेन्ट गर्दा हामीले यस्तै हो भनेर हामी त्यो अकाट्य हो भनेर हामी भन्दैनौँ नै। त्यसलाई सकारात्मक रूपले बुझ्छौँ र तपाईँहरूले नै त्यसरी सकारात्मक रूपले बुझिदिनुहुन्छ भन्ने अनुरोध गरेँ। र मैले धेरै कुरा थपिनँ। हाम्रो याकथुङ लिम्बू समुदाय मात्रै नभएर विश्व मानव कल्याण होस्, सिसेक्पा तङनामको उपलक्ष्यमा सुख समृद्धिको कामना गर्छु र यतिमै मेरो भनाइ टुङ्ग्याएँ। सेवारो समस्तमा मेरो सेवारो हजुर। म चाहिँ किराँत याकथुङ चुम्लुङ नेवा तामसालिङ बागमती प्रदेशका म अध्यक्ष भीमप्रसाद नेम्बाङ। मैले भन्नु गइराखेको कुरो चाहिँ के हो भने हाम्रो किराँत याकथुङ चुम्लुङ सङ्घीय समिति र सबै किराँत याकथुङ चुम्लुङ का समुदायका हामी मिटिङ बसेर एउटा हामीले सिसेक्पा तङनामको उपलक्ष्यमा एउटा मुन्दुमसँग सम्बन्धित सिसेक्पा तङनामसँग सम्बन्धित कुरोले अब सुरुवात गरौँ। यो मुखले भनेर हुँदैन, लिखित रूपमा अर्थात् औपचारिक रूपमा सुरुवात गरौँ भन्ने किराँत याकथुङ चुम्लुङ सङ्घीय समितिको प्रत्यक्ष सहभागिता र सुझाव सल्लाहमा हामीले यसपालि 5000 हाम्रो लिम्बू सम्बत 5082
विक्रम सम्वत 2079 साउन 1 गतेका दिन सिसेक्पा तङनाम मनाउने उपलक्ष्यमा हामी समस्तले एउटा सरसल्लाह गरेर हामीले निर्णय गर्यौँ कि अब आधिकारिक औपचारिक रूपले हाम्रो आउने जेनेरेसनहरू हाम्रो युवा युवतीहरूले पनि अलिकति बुझ्ने होस् भन्ने हिसाबले हामीले सुरुवात गरेका छौँ। यसमा आज हामी यहाँ उपस्थित छौँ। हाम्रो नेवा तामसाङ प्रदेश समितिका उपाध्यक्ष हाम्रो चन्द्र यङयाङज्यू र यतापट्टि नेवा तामसाङ प्रदेश समितिका कोषाध्यक्ष हाम्रो रामकुमार तिलिङज्यू मेरो साथमा हुनुहुन्छ। र म सबैभन्दा के भन्न चाहन्छु भने यो हाम्रो किराँत चाडहरूको बारेमा हाम्रा 3 जना प्रस्तुताहरू थिए। उहाँहरूले हामीले अनुरोध गऱ्यौँ। मुन्धुम विद अलिकति खोज अनुसन्धानविदहरू उहाँहरू हुनुहुन्छ। हाम्रो मुन्धुम एकाडेमीका अध्यक्ष डिबी आङबुङज्यू र हाम्रो किराँत याक्थुङ चुम्बुङका उपाध्यक्ष हाम्रो डाक्टर कमल तिगेलाज्यू र अर्को हुनुहुन्छ हाम्रो किराँत याक्थुङ चुम्बुङ संस्कृति परिषदका केन्द्रीय अध्यक्ष तथा हाम्रो सङ्घीय उपाध्यक्ष गोविन्द आङबङज्यू। तीनैजना सिसेक्पा तङनामको उपलक्ष्य प्रस्तुतकर्ताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो नेवा तामसालिङ प्रदेशबाट समितिका तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो हाम्रो मौलिक चाडहरूको बारेमा प्रस्तुताहरूले प्रश्न पारिसक्नु भएको छ। यसमा तलमाथि हुनसक्छ, थुमथुमका, थर जातका, ठाउँ गाउँका फरक फरक हुनसक्छ। यसको लागि पछि जोडिएर फेरि प्रस्तुताहरूले खोज अनुसन्धान तीव्र गतिले गरिरहनु हुनेछ भन्दै यो संसारमा फिँजिएर बसेका नेपाली तथा हाम्रो विशेष हाम्रो याक्थुङ दाजुभाइ दिदीबहिनीहरूमा यो हाम्रो किराँत सम्वत 5082 विक्रम सम्वत 2079 साउन 1 गते हाम्रो सिसेक्पा तङनामको उपलक्ष्यमा सुस्वास्थ्य समृद्धि उत्तरोत्तर र रोग व्याधिले कसैले नछुओस् भन्ने कामनाका साथ यहाँले शुभकामना व्यक्त गरे। शिवारो।